जहाँ साँचो प्रेम हुन्छ त्यहाँ पर्खाइको आदत बसिदिदो रहेछ। कुनै पनि सम्बन्ध जोगाउनलाई कुनै बाचा कसम लिइरहन पर्दैन। छोड्नेहरूले बाचा कसम खाएर पनि छोड्छन् अनि निभाउनेहरूले बिना बाचा कसम नै निभाउँछन्। तिमीसँग बिछोडिनुको पीडा झेल्न सकौला, तिमीहरू कसैको भएको हेर्न म कसरी सक्छु होला र। यदि कोही तिमी प्रति पूर्ण रूपमा समर्पित हुन्छ भने तिमी पनि प्रत्यन्न गर्नु कि यसको उसलाई कहिले पश्चाताप नहोस्। देखावटीको सम्बन्ध नजोड मसँग, मन भए साथ दिऊ, मन नभए साथ छोडिदेऊ। प्रेम भनाया सम्बन्धमा जबरजस्ती राम्रो हुने गर्दैन। जसलाई जहाँ खुसी मिल्छ उसलाई त्यही छोडिदिनु पर्ने हुन्छ। तस्बिर अनि यादमा रहिदिन्छन् केही मान्छेहरू जसको साथ हामी पूरा जिन्दगी रहने चाहना राख्छौं। ठिकसँग उसलाई पाएको सम्म थिएन, उसलाई भुल्ने दिन आइसकेछ। ज्यादा दिने सधैँ ठगिएका छन्, चाहे त्यो मायामा, चाहे साथमा, या चाहे विश्वासमा। न घमण्ड लिएर बस, न त अहंकारमै बस। जोसँग विचार मिल्दैन उदेखि टाढै बस। सिलसिला अझै पनि त्यही नै जारी छ। तिम्रो याद मेरो नियतमाथि अझै पनि भारी परिरहेकै छ। राजी छु तिमीदेखि पर नै बस्न, कि यतिमा तिमी खुसी हुन्छौ। ओइलिएर झरेको पातै म पनि झरिदिउँ, कि तिमी फेरि पलाएर हरियाली बन्छौ नि। बाचा जस्तै प्रेम पनि अधुरो रह्यो, मिलन आधा अधुरो, पर्खाइ जिन्दगी भरिलाई भयो। राजी थिए म समयको हरेक फैसलामा, तिमीसँग बिछोडिनु यो सजाय अलिक ज्यादा भइदियो। आँखामा आँसु अनि दिलमा पीडा लिएर रोए। हाँस्नेहरूलाई के थाहा रुनेहरू कतिसम्म भएर रोए। मेरो एक्लोपनलाई उसैले बुझ्न सक्छ जसले जिन्दगीमा कसैलाई पाउन भन्दा पहिले नै गुमाएको थिए। कसैलाई पाउनका लागि पनि त्यति कोसिस नगर कि जसलाई तिमी पाउन चाहन्छौ उसैले तिमीलाई बेकार सम्झिन थालोस्। कतिलाई आफ्नो बनाउनु मनले मात्र चाहेर कहाँ हुँदो रहेछ र, जब साथमा धन नै नभएपछि। त्यो नजर कहाँबाट लिऊँ जसमा तिमी पराई लागोस्। तिमीलाई आफ्नै सम्झिएर त धेरै रोइसकेको छु।
जिन्दगीभर निभाउँछ उसले साथ। केही यस्तै भरम थियो मलाई। एक सम्बन्ध आशबाट सुरु भयो, गुनासोहरूमै खतम भइदियो। सोचेको जस्तो हुँदैन न आफ्नो जिन्दगी न त अरूकै जिन्दगी। फरक हुन्छ रोजाइ, फरक हुन्छ भोगाइ। चोट दिनु नै थियो भने पुरा शरीर नै हाजिर थिए, तर तिमीले त जति पटक दियो दिलमै दिएर गयो। तिमी साथमा हुँदा संसारलाई जित्न सक्छु भन्ने मान्छे आज तिमीसँगै हारेको छ। भरोसा गर्नुको मैले मूल्य चुकाएको छु। सम्झिए जसलाई आफ्नो चोट उसैबाट खाएको छु। गर्न सकु जिन्दगी भरलाई भरोसा, त्यति भरसिलो भइदिनु तिमी। केही छिनलाई होइन जिन्दगी भरलाई मेरो साथ दिनु तिमी। उदास भयो भने कहिले मेरो हाँसो माग्नु तिमी। दुखी भयो भने कहिले मेरो खुसी माग्नु तिमी। धेरै बाँच्नु तिमी, यदि कम परे मेरो जिन्दगी माग्नु तिमी। जहाँबाट तिम्रो दिल चाहन्छ उहीदेखि मेरो जिन्दगीलाई पढ। पन्ना चाहे जुनसुकै होस्, हर पन्नामा तिम्रै नाम हुनेछ। तिमीले मेरो जिन्दगीको साथ जे जस्तो गर्यौ नि, तर पनि मैले तिम्रो नराम्रो कहिले सोचिन। भले त्यो मेरो सफलता थिएन, तर मेरो जिन्दगीको लागि एउटा राम्रो सबक थियो। कहाँ कहाँबाट समेटु ए जिन्दगी तलाइमा। जता जता हेर्छु त्यतै बिग्रिएको देख्छु। जस्तो पहिले थिए त्यस्तै बनाइदेऊ भन्न सक्थ्यो होला, तर हेर पहिले कस्तो थिए बिर्सिसकेछु। फिल्ममै हो, सुरुमा बिग्रिए पनि अन्त्यमा ठिक भएर जाने। आफ्नो त जिन्दगी पर्यो, सुरुदेखि अन्त्यसम्म बिग्रिन्छ क्या। तारिक फर्किएर आउँछ, उसँग जोडिएको याद फर्किएर आउँछ। बस आउँदैन त त्यो पल, त्यो मान्छे अनि त्यो साथ। एक पटकमा मर्न सजिलो होला सायद, पटक पटक मर्नु पर्दा त ज्यादै कठिन हुँदो रहेछ। अदृश्य थिए ती चोटहरू, तर साह्रै नै दुख्ने गर्थे। ती चोटहरू शरीरमा नभएर दिलमा लागेका थिए। तिम्रो मेरो प्रेममा मलाई न पछुतो हुनेछ न पश्चाताप नै, तर सबक चाहिँ पक्कै हुनेछ मलाई। भित्री मनको खुसीहरू खुसिएपछि अनुहारमा धेरै मुस्कान देखिने गर्छ। सही हुँदा हुँदै पनि सही साबित गर्न नसकेर गलत भएको मान्छे हो म।
एकतिर पाउन नसक्नु अनि अर्कोतिर भुल्न नसक्नु कि चोखो प्रेममा यस्तै मात्र हुन्छ र रोजेपछि सोचेको जस्तो भएनौ भनेर छोडेर गए। यति सस्तो थिएछु म उसको लागि। यो दुःख पीडा मेरै भागमा होस्। जाऊ तिमी खुसी हुनु, आफ्नो जिन्दगी खुसियालीले गर्नु। आफ्नो तर्फबाट हर कोसिस गरेर पनि केही सम्बन्ध बचाउन सकिँदैन। माया कति गर्छु भनेर के सोच्छु, म आफू बर्बाद भएर तिम्रो खुसी खोज्ने मान्छे हो म।